वैशाख 10 गते हुने उपनिर्वाचनका लागि मौन अवधि सुरु। म तपाईहरूले रोपेको बिरुवा हुँ, पानी हालेर हुर्काउने जिम्मेवारी पनि तपाईहरूकै हो भन्दै चितवनवासी माझ रवि लामिछानेको अनुरोध। फेक आइडीबाट गालीको बौछार गर्नेको भिजन छैन भन्दै रवि लामिछानेलाई रामदेउपानेको कटाक्ष। मलाई कांग्रेस एमाले र माओवादीका असल कार्यकर्ताको पनि साथ छ भन्दै रासोपाका उम्मेदवार स्वर्णिम वाग्लेको भनाई। नागरिकताको गाँठो फुकाउने राष्ट्रपति पाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रधानमन्त्री प्रचण्डलाई कारबाही गर्न माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। चितवन पुगेर प्रधानमन्त्री प्रचण्डले भने गठबन्धन दल विशाल नदी हो, रासोपा खहरे खोला हो। गठबन्धन सरकार रहिरही वृद्ध भत्ता काट्छ, प्रहरीले कपडा फेर्न पाउँदैनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्या प्राथमिकतामा पर्ने सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सरकारले मिठोबाज पीडितलाई भन्यो न्याय दिने प्रक्रिया सुरु भइसक्यो, आन्दोलन फिर्ता लिनुस्। एमाले महासचिव शङ्कर पोखरेल भन्छन् अस्थिरता बढाउन पुराना दल विरुद्ध अनर्गल प्रचार भयो। देशको अस्तित्व रहन्छ कि रहँदैन भन्ने अवस्था रहेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको टिप्पणी। कर्णालीमा कांग्रेसका 3 मन्त्रीले लिए शपथ, मन्त्रालय फुटाएर 1 मन्त्री थप। मध्य प्रदेशको सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने मन्त्री वसन्त कुशवाहाको भनाई। वडा अध्यक्षहरूलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चेतावनी, सचिएर बैठकमा आऊ नत्र राजीनामा देऊ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार हुँदै। उपनिर्वाचनका कारण वैशाख 10 गते हुने त्रिवीको स्नातक तहको परीक्षा स्थगित। उपनिर्वाचन बहिष्कार गर्न प्रदर्शन गर्ने बहुमत र मसालका कार्यकर्ताहरू पक्राउ। तापक्रम बढ्नाले सप्तरीको जनजीवन प्रभावित। पछिल्लो 24 घण्टामा नेपालमा थप 103 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। देशभर एकै दिन 379 स्थानमा डढेलो। यस वर्षकै धेरै ठाउँमा एकैपटक डढेलो लागेको जानकारी। भेरी नदीमा बन्दै गरेको बेली ब्रिज भाँचिँदा 2 जनाको मृत्यु। मृतक भारतीय कामदार धर्मेन्द्र गौतम र पुरुषोत्तम प्रशान्त रहेको प्रहरीको भनाई। पोखराको ल्यान्डफिल साइटमा डोजरले च्यापिएर चालक 60 वर्षीय मुसाफिर दास तत्माको मृत्यु। कपनमा चक्कु प्रहारबाट घाइते बागलुङको बडीघाट गाउँपालिका घर भई काठमाडौँ बस्दै आएकी 35 वर्षीय निरा आचार्यको मृत्यु। 5 किलो सुन सहित नेपालगञ्जबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा विराटनगर नौका रमेश सोनी र सोही स्थानका प्रकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठौरको भनाई। लागु औषध कोकिन 1 केजी 80 ग्राम सहित 2 जना विदेशी नागरिक पक्राउ। 12 गतेदेखि कतारमा रहेको नेपाली दूतावासबाट पुनः श्रम स्वीकृति सेवा पाइने। उद्योग विभागले 2 देखि 10 करोडसम्मको वैदेशिक लगानी स्वीकृतिका लागि स्वचालित प्रणाली लागू गर्दै। कमेडी विथ च्याम्पियनमा सहभागी भएपछि अभिनेता विपिन कार्कीले दिए प्रतिक्रिया, मलाई दरै व्यङ्ग्य हाने। शहरी क्षेत्रमा व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका 40% सटरहरू खाली। शेयर बजार परिसूचक नेप्से 15.13 अङ्कले घटेर 1904 बिन्दुमा झर्यो। मानहानि मुद्दामा दोषी ठहरिएका भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीको पुनरावेदन खारेज। जापानी सांसदको कार्यालयमा बम विस्फोट हुने चेतावनी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगीले जैविक इन्धनबाट चल्ने गाडी हटाउने। 3 स्टार क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको 10औं चरणको खेलमा हिमालयन शेर्पालाई हरायो। जारी आइपिएलमा कोहलीको कप्तानीमा बेङ्गलोरद्वारा पन्जाब 24 रनले पराजित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आत्मविश्वास कसरी बढाउने, के उपायहरू अपनाइयो भने आत्मविश्वास बढाउन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाख 8 गते शुक्रबार, ईस्वीसम्म सन् 2023 अप्रिल 21 तारिक। आज वैशाख शुक्ल प्रतिपदा, छन्द दिवस, मच्छिन्द्रनाथ रथारोहण पनि छ। यहाँहरू सम्पूर्णलाई मच्छिन्द्रनाथ रथारोहणको अनि छन्द दिवसको धेरै धेरै शुभकामना छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर।
गरेर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्पूर्ण समाचारहरू हेरिसके पछाडि सभ्य अनि विश्लेषणात्मक कमेन्टहरू यहाँहरूले गर्नुभयो भने हामीले साँझको समाचारमा पनि प्रस्तुत गर्छौँ। त्यसकारण कृपया आफूलाई लागेका कुराहरू सभ्य भाषामा चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि मौन अवधि सुरु भएको प्रसङ्गबाट। आउँदो आइतबार उपचुनाव हुने क्षेत्रमा मौन अवधि सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गत 12-2, चितवन 2 र तनहुँ 1 मा गए राति 12 बजेदेखि मौन अवधि सुरु भएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन। यस्तै मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखेका आफ्ना चुनाव चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाएको हुनुपर्ने, SMS, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र प्रचार प्रसार गर्न नहुने, अनलाइन छापा वा कुनै पनि माध्यमबाट दल वा उम्मेदवारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न नहुने पनि आयोगको आचार संहितामा उल्लेख गरिएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी रद्दसम्मको कारबाही हुन सक्ने आयोगले जनाएको छ। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, गत निर्वाचनमा तपाईले रोपेको बिरुवा हुँ म, त्यो बिरुवालाई हुर्काउन मल चाहिन्छ। सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेर मल बनाएका छौँ, हामीले त्यसलाई प्रयोग गर्नेछौँ। यसपटक मल त हालिसकेका छौँ, अब जल हाल्ने जिम्मेवारी तपाईहरूको हो। उहाँले अब चितवनले एक व्यक्तिलाई मात्रै नभएर देशलाई न्याय गर्ने बताउनुभयो। चितवनले अब परिवर्तनको घण्टी बजाउने दाबी गर्दै लामिछानेले आफूहरूले परिवर्तनको घण्टी बजाउने बताउनु भएको छ। अहिले आफूहरू विरुद्ध सबै शक्ति लागेको उहाँको भनाइ छ। उहाँले देशलाई चुस्ने भ्रष्टहरूलाई कारबाही गरेरै छाड्ने जिकिर पनि गर्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चितवन 2 का एमाले उम्मेदवार राम न्यौपानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभ्य समाज निर्माण गर्न नसक्ने बताउनु भएको छ। उपचुनाव प्रचारको अन्तिम दिन पत्रकार सम्मेलन गर्दै उहाँले विपक्षमाथि सुन्नै नसक्ने गरी गालीको बौछार गर्नेले सभ्य समाज निर्माण गर्ने कल्पना गर्न नसक्ने स्पष्ट पार्नुभयो। पत्रकार हुँदा नेतालाई र नेता हुँदा पत्रकारलाई गाली गरेर गन्तव्यमा पुग्न नसकिने उहाँको भनाइरहेको छ। तनहुँ 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले आफूलाई कांग्रेस र एमालेको कार्यकर्ताको पनि साथ रहेको बताउनुभयो। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देशमा रूपान्तरण गर्नुपर्छ भनेर माओवादी केन्द्र र नेकपा यसका नेताहरूको पनि साथ पाएको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, अहिले जे भइरहेको छ त्यो ठिक छैन भनेर वैशाख 10 को निर्वाचनको नतिजाबाट जनताले ठुलो सन्देश दिँदैछन्। यो सन्देश हामीले जोगायौँ भने 2084 को निर्वाचनमा राम्रो नतिजा ल्याउन सक्छौँ। यसले ठुलो कम्पन दिन्छ उहाँको भनाइ छ। रासपाको लोकप्रियता देखेर केही व्यक्तिहरू बरबराउँदै हिँडेको पनि उहाँले टिप्पणी गर्नुभयो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता समस्या समाधान हुने आश्वासन दिनुभएको छ। उहाँले उपेन्द्र यादव देशको नेता भएकाले संसदका लागि चाहिने बताउनुभयो। उपेन्द्र यादवले जित्नु भनेको मधेसले जित्नु भएको उल्लेख गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रले जित्नु भएको बताउनु भएको छ। आसन्न चुनावलाई लिएर बहालवाला प्रधानमन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै तनहुँको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तनहुँ संयोजक सूर्यमणि पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार पूर्व प्रधानमन्त्रीहरू सहित नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर डुम्रे लगायतको क्षेत्रमा गएको र चुनावी सभामा भाषणको क्रममा गठबन्धनका उम्मेदवारलाई जिताएर पठाई मन्त्री मुख्यमन्त्री बनाउने जस्ता अनुचित प्रभाव पारेको भन्दै कारबाहीको माग गर्नुभएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको शक्तिखोरको औद्योगिक ग्राम निर्माणको काम छिट्टै सम्पन्न गरिने बताउनुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी सभामा सत्ता गठबन्धनका उम्मेदवार जितनारायण श्रेष्ठलाई विजयी गराउन अपिल गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अघिल्लो पटकमा प्रधानमन्त्री हुँदा नै यो योजना अगाडि बढाएको थियो। संयोगले यसपटक पनि म नै प्रधानमन्त्री छु। यो कार्यकालमा औद्योगिक ग्राम निर्माणको काम सम्पन्न गर्छौँ उहाँको भनाइ छ। उहाँले खहरे खोला होइन विशाल नदीको पक्षमा जनमत व्यक्त गर्न चितवनवासीलाई आग्रह समेत गर्नुभयो। जितनारायण श्रेष्ठ चितवन 2 का लागि सबैभन्दा योग्य उम्मेदवार भएको उहाँले जिकिर गर्नुभयो। संविधान र लोकतन्त्रको रक्षाका लागि वर्तमान गठबन्धन बनेको दोहोर्याउँदै उहाँले गठबन्धन गरेरै लोकतन्त्र र संविधान विरोधी शक्तिलाई हराएको जिकिर गर्नुभयो। सभामा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चितवन 2 को विकासका निम्ति जितनारायण श्रेष्ठ सबैभन्दा योग्य उम्मेदवार भएको भन्दै अत्याधिक मतले विजयी गराउन चितवनवासीलाई अपिल गर्नुभयो। दर्शक महानुभाव, रासोपा खहरे खोला हो र ठुलो नदी
भनेको चाहिँ गठबन्धन हो, त्यसकारणले गठबन्धनका उम्मेदवारलाई भोट दिनुहोस्, रासोपालाई नदिनुहोस् भनेर प्रचण्डले भनेको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकार रहिरही वृद्ध भत्ता काट्ने दावी गर्नुभएको छ। बाराको चुनावी सभालाई सम्बोधन गर्दै अहिलेको सरकारले विकासको योजना काटेर आफन्त पोसेको ओलीले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो 20 वर्षमा नभएको काम 3 वर्षमा गरेका थियौँ। हामीले विकासका निर्माणका कामलाई अगाडि बढाइरहेका थियौँ। अब यही सरकार कायम रह्यो भने प्रहरीले कपडा फेर्न पाउँदैनन्। हामीले ज्येष्ठ नागरिक भत्ता गरेर 4000 पुर्याएका थियौँ। अहिलेसम्म त पाउँदै हुनुहुन्छ होला। यही सरकार कायम रह्यो भने केही महिनाभित्र वृद्ध भत्ता नपाउने खतरा छ, यसले रोक्छ उहाँको भनाइ छ। यो सरकारको ध्यान देश र जनता नभएर आफन्त पोस्ने मात्रै भएको ओलीले आरोप लगाउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय निश्चित नभएको बताउनु भएको छ। वैशाख 5 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयहरू सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमण निश्चित रहे पनि मिति भने तोकी नसकिएको बताउनुभयो। उहाँले भ्रमणका क्रममा प्रधानमन्त्रीले राख्ने विषयहरू मन्त्रालयहरूले प्राथमिकताका आधारमा सुझाव दिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा सम्बन्धी समस्याका कुराहरू प्राथमिकतामा पर्ने पनि बताउनु भएको छ। यसैबीच सरकारले मिठुबाज पीडितलाई न्याय दिने प्रक्रिया सुरु भइसकेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आन्दोलन फिर्ता लिएर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। सरकारले लिएको अग्रसरतालाई निरुत्साहित पार्ने गरी आन्दोलन नगर्न पनि मन्त्री शर्माले आग्रह गर्नुभयो। मिठुबाज सम्बन्धी समस्या समाधान गर्न सरकारले कानुन निर्माणको प्रक्रिया अगाडि बढाएको जानकारी दिँदै उहाँले त्यो समस्या समाधान गर्न उच्चस्तरीय आयोग बनाइएको पनि बताउनु भयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरता सृजना गर्ने र बलिया तथा पुराना राजनीतिक दल निर्माण हुन नदिने गरी कमजोर बनाउने खेल भइरहेको बताउनुभयो। राजनीतिमा पैसावाला प्रवृत्ति हावी हुँदै गएकाले यसलाई रोक्नुपर्ने बताउँदै उहाँले पैसावालाले मात्रै चुनाव जित्ने भनेर टिकट दिने प्रवृत्तिलाई फेर्नुपर्ने, अन्यथा राजनीतिक गलत बाटोमा जाने धारणा राख्नुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीको मिसन ग्रासरुट समीक्षा बैठकलाई भुटबलमा सम्बोधन गर्दै पोखरेलले भन्नुभयो, चुनाव पैसा भएको उम्मेदवार भन्दा चुनाव नीतिगत रूपमा बुझ्न जरुरी छ। लुम्बिनीका संस्थापक मुख्यमन्त्री रहनुभएका महासचिव पोखरेलले अब आउँदो निर्वाचनमा एमालेको एकल बहुमतको सरकार बन्ने गरी अगाडि बढ्न उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले देशको अस्तित्व सङ्कटमा पर्न लागेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता प्रकाण्डले देश असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बताउनुभयो। उहाँले देशको अहिलेको जस्तो सङ्कट विगतमा कहिल्यै नभएको उल्लेख गर्नुभयो। उहाँले एमसीसी प्रोजेक्ट देशको विरुद्धमा केन्द्रित रहेको र भारतीयहरूले सिमाना मिचिरहेको भन्दै देशको स्वाधीनतामाथि नै प्रश्न उठेको उल्लेख गर्नुभयो। उहाँले विश्वका शक्ति राष्ट्रहरूको सङ्घर्ष दुश्मनीपूर्ण अवस्थामा पुगेको उल्लेख गर्नुभयो। प्रवक्ता विश्वकर्मा अमेरिका र चीन बीचको अन्तर्विरोधलाई नेपालले ठिक ढङ्गले विश्लेषण गर्न नसकी नेपाल युक्रेनको अवस्थामा पुग्न सक्ने पनि बताउनुभयो। कर्णालीमा नवनियुक्त नेपाली कांग्रेसका 3 मन्त्रीले शपथ लिएका छन्। मन्त्रीहरू वेदराज सिंह, खड्गबहादुर पौडेल र कृष्ण कुमार विसीलाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ गराउनुभयो। नवनियुक्त मन्त्री मध्ये सिंहलाई आर्थिक मामिला तथा योजना, पौडेललाई सामाजिक विकास मन्त्रालय र विसीलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै यसअघि भौतिक पूर्वाधार राज्य मन्त्री रहनुभएकी उर्मिला विश्वकर्माले ऊर्जा मन्त्रीको रूपमा शपथ लिनुभएको छ। साथै कर्णाली प्रदेशमा मन्त्रालयको संख्या पनि 8 नै बनाइएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयलाई टुक्र्याएर ऊर्जा छुट्टै बनाएको हो। यसअघि एमाले माओवादी गठबन्धनमा ऊर्जालाई भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयसँग गाभिएको थियो। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वसन्त कुशवाहाले मध्य प्रदेश सरकार कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनु भएको छ। मन्त्रालयमा मध्य प्रदेश सरकारको कृषि मन्त्रालयले आगामी नीति तथा कार्यक्रम समावेश गर्ने योजनाको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनको सरकार भएको भन्दै कुनै पनि बेला परिवर्तन हुन सक्ने बताउनुभयो। मन्त्री कुशवाहाले वैशाख 10 गतेको निर्वाचनपछि सरकार परिवर्तन हुने देखिए पनि मन्त्रालयको गतिविधि कायम राख्ने बताउनुभयो। उहाँले रासायनिक मलको आपूर्तिलाई व्यवस्थित गर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्षमा संघीय मन्त्रालयले करिब 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने बजेट व्यवस्थापन गरेको भन्दै मध्य प्रदेशमा 1,50,000 मेट्रिक टन रासायनिक मल पाउने बताउनु भएको छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कर्तव्य पूरा नगरेको भन्दै केही वडा अध्यक्षहरूलाई राजीनामा दिन चेतावनी दिनुभएको छ। एक निर्देशनात्मक विज्ञप्ति जारी गर्दै उहाँले वडा अध्यक्षहरूले पार्टीको हुइपलाई जनताको हितभन्दा ठूलो मानेर विकासे बैठकहरू बहिष्कार गरेको भन्दै खेद जनाउनुभयो। बैठकमा आउन आग्रह गर्दै उहाँले लेख्नु भएको छ, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु। कसैले म बैठक बस्दैन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने, जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ उहाँले भन्नुभएको छ। उहाँले धरानका वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन दिनुभयो। विज्ञप्ति जारी गर्दै वडामा भएको प्रगति र कामका बारेमा आफूलाई समेत थाहा नभएकाले यसको जानकारी दिन उहाँले भन्नुभएको छ। धरान उपमहानगरपालिकामा लामो समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक नबस्दा आफू र नागरिकले वडामा भएको कामको बारेमा जानकारी नभएको विज्ञप्तिमा उहाँले उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भन्नुभएको छ, मेयर साम्पाङले समन्वय र सहमति बिना आफू खुसी काम गरेको, बैठकमा कसैलाई आफ्ना कुरा राख्न नदिएको भन्दै 1 महिना भन्दा बढी समयदेखि वडा अध्यक्षहरू आन्दोलित रहेका छन्। दर्शक महानुभाव, हर्क साम्पाङको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। पौडेलको उपचारमा संलग्न डाक्टरहरूले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी दिएको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा राष्ट्रपति पौडेलको उपचार भइरहेको छ। उहाँ उपचारका लागि बुधबार नयाँ दिल्ली जानुभएको हो। नेपालमा उपचार गराउँदा उहाँले उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्य र डाक्टरले थप उपचारका लागि भारत लैजान सुझाव दिएसँगै पौडेललाई भारत लगिएको हो। राष्ट्रपति पौडेल को छातीमा संक्रमण देखिएको थियो। पौडेलसँग निजी चिकित्सक डाक्टर निरज बम, परिवारका सदस्य र 7 जना डाक्टरको टोली रहेको छ। त्रिभुवन विश्वविद्यालयले वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका दिन परेको स्नातक तह प्रथम वर्षको 2 विषयको परीक्षा स्थगित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयबाट जारी सूचनामा 12-2, तनहुँ 1 र चितवन 2 मा हुन लागेको संसदीय निर्वाचनका दिन परेको परीक्षा सार्न निर्वाचन आयोग, गृह मन्त्रालय तथा शिक्षा मन्त्रालयबाट पनि अनुरोध आएको भन्दै त्यस दिन हुने परीक्षा वैशाख 16 गतेका लागि सरेको उल्लेख गरिएको छ। त्रिभुवनको बुधबार बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। त्यस दिन स्नातक तह प्रथम वर्ष अन्तर्गत व्यवस्थापनतर्फ फाइनेन्सियल एकाउन्ट एन्ड एनालाइसिस र एकाउन्टिङ फर फाइनेन्सियल एनालाइसिस र मानविकी संकायतर्फ अङ्ग्रेजी, नेपाली, नेपाल भाषा, मैथिली र संस्कृत भाषाको परीक्षा सारिएको परीक्षा नियन्त्रकद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। प्रहरीले तनहुँ 1 मा हुन लागेको उपनिर्वाचन बहिष्कार गरौँ भन्दै प्रचार प्रसार गर्ने 4 जनालाई पक्राउ गरेको छ। तनहुँ प्रहरीले पुष्पलाल श्रेष्ठ, रामबहादुर बुढा, धनबहादुर परियार सहित 5 जनालाई दमौलीबाट पक्राउ गरेको हो। चुनाव बहिष्कार गरौँ भन्ने नारा लगाउँदै अनसन चोकमा बिहिबार कार्यक्रम गरेका नेकपा माओवादी बहुमत, नेकपा मसाल लगायतका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। विगत 5 दिनदेखि बढेको गर्मीका कारण सप्तरी जिल्ला सहित तराईका विभिन्न जिल्लामा जनजीवन प्रभावित भएको छ। अचानक बढेको प्रचण्ड गर्मीका कारण जनजीवन कष्टकर बन्दै गएको हो। गर्मीका कारण दैनिक कामकाजमा कठिनाई हुनुका साथै मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर परिरहेको छ। सप्तरी सहित तराईका जिल्लाहरूमा वैशाख लागेसँगै एक्कासी मौसम बदली भई अत्याधिक गर्मी बढेको छ। गर्मीका कारण सदरमुकाम राजमिराजमा व्यापार समेत प्रभावित छ। बिहान 7 बजेदेखि नै चर्को घाम लागेपछि सामान किनमेल गर्न आउनेहरूको संख्या घट्दो छ। दिउँसो बजारमा मानिसहरूको चहलपहल अत्यन्त कम हुने गरेको छ। गर्मीका कारण दैनिक कामकाज गर्न समेत कठिनाई भइरहेको स्थानीय बताउँछन्। सप्तरीमा अहिले दैनिक तापक्रम 37 देखि 41 डिग्री सेल्सियससम्म छ। गत वर्षहरूभन्दा यस वर्ष वैशाखको सुरुमै गर्मी बढ्न थालेपछि किसानहरू समेत चिन्तित भएका छन्। गहुँ खेती सकिएर धानको बेर्ना लगाउन खेत तयार गर्ने बखत बढेको गर्मीले खेतमा कामकाज गर्न समस्या भइरहेको दैनिक ज्यालामा काम गर्ने मजदुरहरू बताउँछन्। त्यस्तै राजविराज स्थित गजेन्द्र नारायण सिंह लगायतका अस्पतालहरूमा समेत बिरामीको चाप बढ्न थालेको छ। अस्पताल स्थित आकस्मिक कक्षमा खास गरी निमोनिया, ज्वरो, झाडा पखलाका बिरामीहरू भर्ना भइरहेका छन्। भर्ना भएका बिरामी मध्ये बालबालिका र वृद्धहरू बढी प्रभावित भएको अस्पताल आकस्मिक कक्षमा कार्यरत चिकित्सकहरूको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 103 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1645 नमुना मध्ये 456 जनाको PCR परीक्षण गर्दा 72 जना र 1149
89 जनाको एन्टिजेन परीक्षण गर्दा 31 जना गरी 103 जनामा कोरोना संक्रमण देखिएको हो। त्यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 397 पुगेको छ भने संस्थागत आइसोलेसनमा 26 जना, आइसियुमा 8 जना र भेन्टिलेटरमा 3 जना उपचाररत रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट 61 जना निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैलाई आग्रह गरेको छ। पछिल्लो समय अधिकतम तापक्रममा वृद्धि भएसँगै वन डढेलोका घटना पनि वात्तै बढेका छन्। सुक्खा खडेरी बढ्दो क्रमसँगै बुधबार मात्रै देशभर एकै दिन 17 जिल्लामा 379 स्थानमा डढेलो लागेको थियो। बढ्दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको प्रज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वन डढेलो नियन्त्रण र व्यवस्थापनमा चुनौतीपूर्ण बन्दै गएको छ। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार एकै दिन हिजो 379 डढेलोका घटना यसै वर्ष सबैभन्दा उच्च भएको छ। वन डढेलोबाट निस्केको धुवाका कारण देशभरको आकाश तुवालोले ढाकेको छ भने यसले वायु प्रदूषण भएको छ र जसले गर्दा जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। नेपालमा खास गरी माघदेखि जेठसम्म बढी वनमा डढेलो लाग्ने गरेको छ। विभागको तथ्याङ्क अनुसार वैशाख 1 गते 26 जिल्लाका 102, 2 गते 8 जिल्लाका 28, 3 गते 12 जिल्लाका 32, 4 गते 10 जिल्लाका 64, 5 गते 33 जिल्लाका 180 स्थानमा डढेलो लागेको उल्लेख छ। नेपालमा विशेष गरी तराई र भित्री मधेसका जिल्लामा वन डढेलो बढी लाग्ने गरेको विभागको वन डढेलो सूचना कक्षका सहायक वन अधिकृत गोविन्द कुमार श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो दिनमा दाङ, चितवन, अर्घखाँची, प्युठान, सुर्खेतमा बढी वनमा डढेलो लागेको उहाँले बताउनुभयो। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा ज्यान गुमाउने 2 जना कामदारको परिचय खुलेको छ। रुकुम पश्चिमको 8-20 कोट नगरपालिका 4 जाजरकोटको तल्लो बगर जुन्ने भेरी नदीमा बन्द गरेको बेली ब्रिज भाँचिँदा भारतीय कामदार धर्मेन्द्र गौतम र पुरुषोत्तम प्रशान्तको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा अरू 6 जना घाइते भएका छन्। घाइते गोरखनाथ संजय गौतम, सोनी चमार, मैकु गौतम, प्रशान्त राजकुमार हर्जन चमारको नलघाट नगर अस्पतालमा उपचार भइरहेको छ। उनीहरू निर्माण कार्यमा संलग्न भारतीय कामदार रहेको प्रहरीले जनाएको छ। त्यस्तै बेली ब्रिज निर्माणमा संलग्न नवलपरासीका नीरज कुमार चौधरीको पनि सकुशल उद्धार भएको प्रहरीले जनाएको छ। जाजरकोटको नलघाट नगरपालिका वडा नम्बर 12 तल्लु ठुला बगरमा बन्द गरेको बेली ब्रिज भाँचिएको हो। घटनास्थल जाजरकोट डोल्पा सडक खण्ड भेरी कोरिडोरमा पर्दछ। हिमशिखर खड्का जेभीले 3 करोड 84 लाख रुपैयाँमा बेली ब्रिज बनाइरहेको छ। निर्माण व्यवसायी बुद्धिबहादुर खत्रीका अनुसार बेली ब्रिज निर्माणको अन्तिम चरणमा थियो र संघीय सरकारलाई बेली ब्रिज हस्तान्तरण गर्ने तयारी भइरहेको थियो। पोखरा महानगरपालिका 32 लामेहाल स्थित ल्यान्डफिल साइटमा फोहोर पुर्ने डोजरले च्यापिएर चालकको मृत्यु भएको छ। फोहोर पुर्न प्रयोग गरिएको ग 134 नम्बरको डोजरले किचेर बिहिबार साँझ चालक 60 वर्षीय मुसाफिर दास तत्माको मृत्यु भएको हो। फोहोर व्यवस्थापन शाखाका कर्मचारी हर्क गायकका अनुसार फोहोर पूर्ण डोजर चालु अवस्थामा राखेर चालक तत्मा डोजर अगाडि पुगेका थिए। स्टार्ट भइराखेको डोजर अगाडि बढ्दा चालकलाई पेलेको आफूले जानकारी पाएको गायकले बताउनुभयो। पोखरा महानगरपालिकाले पुसको अन्तिममा नयाँ विमानस्थल सञ्चालनमा आउनु अघि सेती नदीको किनार लामे आहालमा अस्थायी ल्यान्डफिल साइट बनाएको थियो। लामे आहालमा थुपारिएको फोहोर पुर्ने काम तत्कालै गर्दै आएका थिए। चालक 2 वर्ष अघि महानगरबाटै अवकाश पाएका चालक हुन्, तर फोहोर पुर्ने अर्को चालक नपाउँदा उनलाई करारमा राखिएको थियो। काठमाडौँको कपन स्थित सरस्वती नगरमा चक्कु प्रहारबाट घाइते महिलाको मृत्यु भएको छ। बागलुङको बडीघाट गाउँपालिका घर भई काठमाडौँ बस्दै आएकी 35 वर्षीय निरा आचार्यको हत्या भएको हो। बिहिबार अपराह्न 3:30 बजे घाँटी र शरीरका अन्य भागमा भएको चक्कु प्रहारबाट उनी गम्भीर घाइते भएकी थिइन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले बताउनुभयो। उनी पसल चलाउँदै आएकी थिइन्। प्रहरीका अनुसार आचार्यलाई कसले र किन चक्कु प्रहार गरेको थियो भन्ने खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले घटनाबारे अनुसन्धान गरिरहेको छ। बाँकेको नेपालगञ्जको न्युरोडबाट करिब 5 किलो सुनका गरगहना सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको न्युरोड स्थित एक होटलबाट 4.927 किलोग्राम सुनका विभिन्न गहना सहित 2 जनालाई पक्राउ गरेको हो। प्रहरीले बिहिबार पत्रकार सम्मेलन मार्फत सुनका गहना सहित पक्राउ परेका 2 जनालाई सार्वजनिक गरेको छ। सुनका विभिन्न गरगहना सहित पक्राउ पर्नेमा विराटनगरका महानगरपालिका वडा नम्बर 9 का 42 वर्षीय रमेश सोनी र सोही ठाउँका 36 वर्षीय प्रकाश ठाकुर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष राठौडले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिको साथबाट सुनका सिक्री, चुरा, झुम्का, हार, ब्लास्ट प्लेट, मंगलसूत्र, बाला, ढुङ्गी, औँठी लगायतका सुनका गहना बरामद गरेको एसपी राठौडले पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो।
नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले लागू औषध कोकिन 1 केजी 80 ग्राम सहित 2 जना विदेशी नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन गर्दै नेपाल प्रहरीले यस बारेमा जानकारी गराएको हो। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश स्थित अलिग्राहका 51 वर्षीय रविन्द्र कुमार पराशर र केन्याकी 63 वर्षकी पिलिसिला वान्जा एन्ड्रिटुलाई रहेका छन्। रविन्द्र कुमारलाई वैशाख 5 गते काठमाडौँको ठमेल स्थित एक होटलबाट पक्राउ गरिएको हो भने एन्ड्रिटुलाई ठमेल स्थित नै अर्को होटलबाट US $1000 सहित पक्राउ गरिएको लागू औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट कालो रङको कपडाको झोलाभित्र लुकाइरहेको खैलो रङको लेडिज ब्यागमा फल्स बटन बनाई लुकाई छिपाई राखिएको अवस्थामा लागू औषध 1 केजी 80 ग्राम कोकिन सहित पक्राउ गरिएको र केन्यन महिलाबाट $1000 सहित पक्राउ गरिएको जनाइएको छ। उनीहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको बताउनुभयो। त्यसैगरी बरामद लागू औषध कोकिनको अन्दाजी अवैध बजार मूल्य 2,33,28,000 रहेको बताइएको छ। कतारमा रहेको नेपाली दूतावासले मंगलबार अर्थात् वैशाख 12 गतेदेखि पुनः श्रम स्वीकृति सेवा प्रदान गर्ने भएको छ। सरकारले विदेशमा रहेका नेपाली नियोगबाट पनि श्रम स्वीकृति सेवा प्रदान गर्ने निर्णय गरेसँगै 12 गतेदेखि सेवा प्रदान गर्ने दूतावासले जनाएको छ। दूतावासले दैनिक 50 वटासम्म श्रम स्वीकृतिको टोकन खुलाउने जनाएको छ। पुनः श्रम स्वीकृति लिनका लागि अनलाइनबाट आवेदन दिनुपर्छ। आवेदन दिँदा राहदानी, कतारी ID कार्ड, करार, सम्झौता पत्र, पुरानो श्रम स्वीकृति, कतार गएको मिति प्रष्ट देखिने कागजात अपलोड गर्नुपर्छ। अनलाइनबाट आवेदन दिनका लागि faims.dofe.gov.np मा गई वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र लेखिएको ठाउँमा क्लिक गर्नुपर्छ। त्यसपछि लगइनमा क्लिक गर्नुपर्छ र फर्महरू भर्नुपर्छ। उद्योग विभागले 10 करोडसम्मको वैदेशिक लगानीमा स्वचालित प्रणाली लागू गर्ने भएको छ। विभागमा पत्रकार सम्मेलन गर्दै नेपालमा 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्ने तयारी थालेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 42 मा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन लागेको बताउनुभयो। उहाँले अब प्रचलित कानुन बमोजिम कम्पनी दर्ता, उद्योग दर्ता, विदेशी लगानी स्वीकृतका सेवा स्वचालित बनाउने व्यवस्था गरेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा व्यवस्था भए बमोजिम अब 10 करोडसम्मको वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न सुरु गरिएको बताउनुभयो। उहाँले वैदेशिक लगानी अनलाइन मार्फत स्वीकृत गर्न सुरु गरेसँगै उद्योग विभागको सम्पूर्ण सेवा स्वचालित बनाउने विभागको तयारी रहेको बताउनुभयो। अभिनेता अर्पण थापाले दर्शकले चलचित्रका पात्रहरूलाई जतिसक्दो प्रतिक्रिया दिनुपर्ने बताउनु भएको छ। बिहिबार कमेडी विथ च्याम्पियनमा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले दर्शकले जतिसक्दो चलचित्रका पात्रहरूलाई गाली गरेको मनपर्ने बताउनुभयो। उहाँले प्रसाद 2 मा आफूले अन्य सिनेमामा भन्दा धेरै समय पात्रमा भिज्ने मौका पाएको बताउनुभयो। उहाँले कमेडी विथ च्याम्पियनमा कलाकारले धेरै व्यङ्ग्य हानेको बताउनुभयो। बिहिबार प्रसाद 2 को टिम फिल्म प्रचारका लागि कमेडी विथ च्याम्पियनमा पुगेको थियो। अभिनेता विपिन कार्कीले प्रसादको कथावस्तु सानो विषयमा रहेको र अहिलेको प्रसाद 2 मा झनै बढी दर्शकहरूलाई रमाइलो लाग्ने बताउनुभयो। उहाँले चलचित्र प्रसाद 2 ले प्रसादको भन्दा धेरै मनोरञ्जन दिने पनि बताउनुभयो। प्रसाद 2 यही वैशाख 15 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। उहाँले कमेडी विथ च्याम्पियनमा धेरै व्यङ्ग्य खानु परेको बताउनुभयो। अभिनेत्री केके अधिकारीले आफू घरकै मान्छे भएकाले व्यङ्ग्य गर्न कसैले नछोडेको पनि बताउनु भएको छ। उहाँले आफ्नो बारेमा व्यङ्ग्य हान्नका लागि धेरै कुराहरू रहेकाले कलाकारहरूलाई सहज भएको प्रतिक्रिया पनि दिनुभयो। अभिनेत्री दिपाश्री निरौलाले प्रसाद 2 का कलाकारहरूको व्यङ्ग्य गर्न आफूलाई धेरै मेहनत गर्नु परेको बताउनुभयो। उहाँले प्रसाद हेर्न आफू आतुर रहेको पनि उल्लेख गर्नुभयो। निर्देशक विशाल भण्डारीले कमेडी विथ च्याम्पियनमा विपिन केके अर्पण आउने भनेपछि कलाकारहरू उत्साहित रहेको बताउनुभयो। उहाँले प्रसाद 2 का कलाकारहरूको व्यङ्ग्य गर्ने विषय खासै नभएकाले प्रशंसा गरेर नै समय सकेको बताउनुभयो। चलचित्र प्रसाद 2 वैशाख 15 गतेबाट देशभरमा प्रदर्शनमा आउँदैछ। अर्थतन्त्रमा देखिएको समस्याले व्यावसायिक मन्दी हुँदा शहरी क्षेत्रमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका 40% सटरहरू खाली भएका छन्। पछिल्लो समय आर्थिक सङ्कट तथा बैंकको ब्याज दर उच्च रूपमा वृद्धि हुँदा व्यवसाय चलाउन नसक्दा व्यवसायीहरू पलायन हुने क्रम बढेसँगै शहरी क्षेत्रमा व्यावसायिक सटर तथा गोदामहरू धमाधम खाली हुन थालेको बताइएको छ। बजारमा देखिएको बैंकिङ तरलताका कारण व्यापार व्यवसाय उत्साहजनक छैन। उनीहरूले मुख्य शहरी क्षेत्रसँगै भित्री बस्तीमा सञ्चालन भएका सटर तथा पसल बन्द भएको बताएका छन्। व्यवसायीहरूले आर्थिक गतिविधि नियमित नहुँदा व्यापार व्यवसाय चल्न छोडे पनि
पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन गर्न नसक्दा व्यवसायीहरूले पसल नै बन्द गरेर बस्न बाध्य भएको बताएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले पछिल्लो समय आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो। उहाँले घरधनीको भाडा वृद्धि, बैंकको उच्च ब्याज दर, ऋणको किस्ता तिर्न नसक्दा 35 देखि 40% व्यावसायिक सटरहरू खाली रहेको बताउनुभयो। उहाँले व्यापार राम्रोसँग नहुँदा बालबच्चा पढाउन नसक्ने अवस्थामा पुगेपछि धेरैजना व्यवसाय छोडेर वैदेशिक रोजगारीमा गएकाले पनि सटरहरू खाली हुने अवस्था आएको बताउनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार झन्डै 16 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहीबार 15.13 अङ्कले घटेर 1904 बिन्दुमा झरेको छ। बिहीबार सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त, जलविद्युत र फाइनेन्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बिहीबार 267वटा कम्पनीका 32 लाख किता शेयर 98 करोड 33 लाख रुपैयाँमा कारोबार भएको थियो। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 5 करोड 75 लाख रुपैयाँको शेयर किनबेच भयो। त्यसैगरी एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 र आदर्श लघुवित्तको शेयर 10% घटेको छ। समग्रमा बजार घटे पनि कालिन्चोक दर्शङ लिमिटेडको शेयर 10% बढेको छ। मानहानि मुद्दामा दोषी ठहरिएका भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीको पुनरावेदन खारेज भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीका कट्टर आलोचक गान्धीलाई गएको महिना गुजरातको सुरत अदालतले मानहानि मुद्दामा दोषी ठहर गर्दै पुनरावेदनको अवसर दिएको थियो। अदालतको आदेशसँगै नेता गान्धीले सांसद पद गुमाएका थिए। सन् 2019 को चुनावी सभामा नेता गान्धीले मोदी थर भएकाहरू चोर हुन्छन् भनेको विरुद्धमा भारतीय जनता पार्टीका नेता पूर्णेश मोदीले गान्धी विरुद्ध मानहानि मुद्दा दायर गरेका थिए। यद्यपि उनको प्रधानमन्त्री मोदीसँग कुनै सम्बन्ध रहेको छैन। अब नेता गान्धीले उच्च अदालतमा पुनरावेदन गर्ने उनको दलका नेताहरूले बताएका छन्। अहिले दलका नेता तथा कानुन व्यवसायीसँग छलफल भइरहेको जनाइएको छ। जापानको संसदीय अधिकारीहरूले एक धार्मिक संगठनका एक सदस्यले आफ्नो कार्यालय मास्ने धम्कीसहितको इमेल सन्देश प्राप्त भएको बताएका छन्। अधिकारीहरूका अनुसार ती इमेलहरू बुधबार राति संसदको माथिल्लो र तल्लो सदन दुवैका वेबसाइटमा पठाई शुक्रबार दिउँसो संसदको कार्यालयमा बम विस्फोट हुने चेतावनी दिइएको थियो। जापानको सरकारी प्रसारक एनएचके का अनुसार ती इमेलमा संसद भवनबाट सडकको विपरीत दिशामा रहेको संसदको कार्यालय भवनभित्र ठूलो संख्यामा अत्याधिक विस्फोटक बम र सरिन नर्भ ग्यास युक्त उपकरण राखिएको उल्लेख गरिएको छ। धार्मिक संगठनका सदस्यले इमेलमा स्थानीय समय अनुसार शुक्रबार दिउँसो 1:34 बजेदेखि राजनीतिज्ञको सामूहिक हत्या गरिने पनि बताएका छन्। खतराका कारण उच्च सतर्कतामा रहेका सुरक्षाकर्मीले शंकास्पद वस्तु र प्याकेटको खोजी गरिरहेका छन्, तर अहिलेसम्म कुनै अप्रिय घटना फेला नपरेको जनाइएको छ। भारतीय राज्य उत्तर प्रदेशले सन् 2030 सम्म सरकारी प्रयोजनका सबै सवारी साधनहरूलाई विद्युतीय सवारीबाट प्रतिस्थापन गर्ने भएको छ। भारतमै सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सन् 2030 भित्रै सरकारी प्रयोजनका सवारी साधन जैविक इन्धन मुक्त गर्ने घोषणा गरेका हुन्। उत्तर प्रदेश सरकारले यसअघि नै विद्युतीय सवारी साधनका लागि सडक दस्तुर र दर्ता दस्तुर लगायतका सबै खाले दस्तुर मिनाहा गरिसकेको छ। यस्तै उत्तर प्रदेशका कारखाना खोलेर विद्युतीय सवारी साधन उत्पादन गर्ने कम्पनीलाई पनि 5 वर्षसम्म कुनै पनि कर नलाग्ने घोषणा गरिएको हो। यस्तो कर छुट 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका साथै उच्च क्षमताका विद्युतीय सवारी साधन तथा सवारी साधनका पाट पूर्जा निर्माताहरूलाई पनि उपलब्ध हुने जनाइएको छ। लाकेन लिम्बूको निर्णायक गोलको सहयोगमा 3 स्टार क्लबले काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको 10औं चरणको खेलमा हिमालयन शेर्पालाई हराएको छ। ललितपुर स्थित एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा हिमालयन शेर्पाले 3 स्टारलाई दबाब दिएर खेले पनि नतिजा 3 स्टारको पोल्टामा परेको हो। खेलको 14औं मिनेटमा 3 स्टारका आदित्य साकेको पासमा लाकेन लिम्बूको प्रहार सञ्जितको खुट्टामा लाग्दै गोलमा परिणत भएको थियो। यद्यपि गोल लाकेन लिम्बूमा रह्यो। पछि परेसँगै खेलमा फर्कने हिमालयन शेर्पाले निकै मेहनत गर्यो, तर 34औं मिनेटमा आदित्यको प्रहार हिमालयनका गोलकिपर किशोर गिरीले बचाउँदा 3 स्टारले अग्रता दोब्बर बनाउने अवसर गुमायो। 48औं मिनेटमा कप्तान विश्वास श्रेष्ठ पेनाल्टीमा चुक्दा हिमालयनले बराबरी गर्ने अवसर गुमायो। विश्वासको प्रहार बाहिरियो। 3 स्टारका पठेर सेगुनले आवायोमी फकुनलेलाई पेनाल्टी बक्सभित्र फाउल गरेपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, तर विश्वास श्रेष्ठ चुक्न पुगे। यस जितसँगै 3 स्टार 10 खेलमा 5 जित 3 बराबरी र 2 हारको नतिजासहित 18 अङ्क जोडेर दोस्रो स्थानमा छ। पराजय बेहोरेको हिमालयन समान खेलबाट 2 जित 3 बराबरी 5 हारको नतिजासहित 9 अङ्कका साथ 13औं स्थानमा रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले पंजाब किङ्सलाई हराएको छ। बिहीबार मोहालीमा भएको खेलमा बेङ्गलोरले घरेलु टोलीलाई 24 रनले हराएको हो। बेङ्गलोरले दिएको 175 रनको लक्ष्य पछ्याएको पंजाब 18 ओभर 2 बलमा अल आउट भएको थियो। यो जितसँगै बेङ्गलोर 6 खेलमा 6 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। पंजाब उति नै अङ्कसहित 7औं स्थानमा छ। बिहीबारको खेलमा बेङ्गलोरको नेतृत्व विराट कोहलीले गरेका थिए। नियमित कप्तान फाफ डु प्लेसिस
पूर्ण रूपमा फिट नभएपछि पूर्व कप्तान कोहलीले टोलीको नेतृत्व गरेका थिए। विराट कोहलीले यसअघि सन् 2021 को अक्टोबर 11 मा टिमको कप्तानी गरेका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले आफ्नो आत्मविश्वास कसरी बढाउने भन्ने विषयवस्तुमा विभिन्न खालका उपायहरू हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। आत्मविश्वासको स्तरले मानिसलाई आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा थप सफल हुन मद्दत गर्छ। केही अनुसन्धानहरूले आत्मविश्वासी व्यक्तिहरूले बढी सफलता हासिल गरेको समय देखिएको छ। आत्मविश्वासको स्तरले एउटा मानिस अर्कोसँग कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा समेत धेरै फरक पार्छ। त्यसकारण आत्मविश्वास मानिसको क्षमता, गुण र निर्णयमा हुने विश्वास हो। आज हामी आत्मविश्वास कसरी बढाउने भन्ने विषयवस्तुमा चर्चा गर्नेछौँ। आफूलाई अरूसँग तुलना गर्न छोड्नुहोस्। सामान्यतया आफूलाई अर्को मानिससँग तुलना गर्नु प्राकृतिक कुरा हो, तर यसले हाम्रो आत्मविश्वासमा भने असर गरिरहेको हुन्छ। आफूलाई अर्को मानिससँग तुलना गर्नु या साथीको कमाईसँग आफ्नो कमाई तुलना गर्नाले तपाईको आत्मविश्वासको स्तर घटिरहेको हुन्छ। जब मानिसहरूले आफूलाई अरूसँग तुलना गर्छन् उनीहरूले ईर्ष्या अनुभव गर्छन्। 2018 मा प्रकाशित व्यक्तित्व र व्यक्तिगत भिन्नता नामको अध्ययनले ईर्ष्या र हामीले आफ्नो बारेमा महसुस गर्ने तरिका बीचको प्रत्यक्ष सम्बन्ध फेला परेको छ। मानिसहरूले जति धेरै ईर्ष्या महसुस गर्छन् त्यति नै आफ्नो बारेमा खराब महसुस गर्छन्। यदि तपाईँ आफूलाई कसैसँग तुलना गर्दै हुनुहुन्छ भने आजैबाट त्यो बानी छोड्नुहोस्। यदि तपाईलाई अरू कसैको जीवन देखेर ईर्ष्या महसुस हुन्छ भने उक्त समयमा आफूले जीवनमा प्राप्त गरेका सफलता या आफूले जीवनमा गरेका कोसिसहरूलाई सम्झिन सक्नुहुनेछ। सकारात्मक व्यक्तिहरूको संगत गर्नुहोस्। आफ्नो वरपरका साथी सर्कललाई सम्झिनुहोस् त उनीहरूले तपाईलाई कस्तो महसुस गराउँछन्। उनीहरूले तपाईलाई प्रोत्साहन गरिरहेका छन् या झन् निराश बनाइरहेका छन्। के उनीहरूले तपाईँ जे हुनुहुन्छ त्यस्तै स्वीकार गरिरहेका छन् त? तपाईले धेरै समय बिताउने मानिसहरूले तपाईको विचार र मनोवृत्तिलाई प्रभाव पार्न सक्छ। त्यसकारण अरूले तपाईलाई कस्तो महसुस गराउँछन् भन्ने कुरालाई ध्यान दिनुहोस्। यदि तपाईँ कोही व्यक्तिसँग भेट्दा या गफ गर्दा सकारात्मक महसुस गर्नुहुन्न भने त्यस्ता मान्छेलाई भेट्न छोड्नुहोस्। यद्यपि तपाईलाई माया गर्ने र तपाईको लागि राम्रो सोच्ने मानिसहरूसँगको संगत गर्नुहोस्। सकारात्मक र तपाईको आत्मविश्वास बढाउन मद्दत गर्ने मानिसहरूको संगत तपाईका लागि फाइदाजनक हुन्छ। त्यस्तै अर्को तपाईले आफ्नो शरीरको ख्याल गर्नुहोस्। यदि तपाईँ आफ्नो शरीरको ख्याल गर्नुहुन्न भने तपाईको आत्मविश्वास कम हुन्छ। जब तपाईँ आफूलाई माया गर्न थाल्नुहुन्छ तब तपाईको दिमाग र शरीरलाई त्यसको सकारात्मक प्रभाव पर्छ। स्वस्थ र पोषणयुक्त खाना खाने, कसरत गर्ने, योगा गर्ने र पर्याप्त मात्रामा सुत्नाले तपाईको शारीरिक र मानसिक दुवै स्वास्थ्य राम्रो हुन्छ, जसका कारण आत्मविश्वास बढ्न मद्दत हुन्छ। त्यस्तै अर्को आफूप्रति नम्र हुनुहोस्। आफैप्रति नम्र हुन सिकियो भने त्यसले तपाईलाई भावनात्मक रूपमा थप लचिलो बन्न सहयोग पुग्छ, जसका कारण तपाईलाई चुनौतीपूर्ण भावनाहरू राम्रैसँग सामना गर्न मद्दत गर्छ, जसकारण तपाईँ आफैलाई थप विश्वास गर्न थाल्नुहुनेछ। त्यस्तै अर्को आफैसँग गफ गर्ने बानीको विकास गर्नुहोस्। नकारात्मक आत्मवार्ताले मानिसको क्षमतालाई सीमित गराउन सक्छ। सकारात्मक आत्मवार्ताले स्वस्थ दृष्टिकोण विकास गर्न मद्दत गर्न सक्छ। आफैसँगको कुराकानीले तपाईलाई आफ्ना भावनाहरू व्यवस्थापन गर्न र सकारात्मक कदम चाल्न मद्दत गर्न सक्छ, जसको कारण तपाईमा आत्मविश्वास बढ्न मद्दत गर्दछ। त्यस्तै अर्को डरको सामना गर्नुहोस्। आत्मविश्वास बढाउने प्रमुख र महत्त्वपूर्ण पक्ष भनेको डरहरूको सामना गर्नु हो। प्राय डरहरू आत्मविश्वास नहुनाले नै सृजना हुने गर्छन्। आफूले गरिरहेको काममा डर नमानी त्यसलाई प्रयासको रूपमा लिनुहोस्। कुनै काम गर्दा गल्ती नै भए पनि गल्तीहरूबाट सिक्न सकिन्छ। त्यसकारण आत्मविश्वास बढाउन सबैभन्दा पहिला डरको चाहिँ सामना गर्नुपर्छ। त्यस्तै आफूलाई मनपर्ने चिज गर्नुहोस्। आफूलाई मनपर्ने काम गर्नाले आफूलाई विश्वास गर्न थालिन्छ। आफूलाई के चिज गर्दा सन्तुष्टि मिल्छ भन्ने कुरा पत्ता लगाउन सकियो भने त्यसले तपाईको आत्मविश्वास बढाउन सहयोग गर्छ। जस्तो तपाईलाई चित्र बनाउन मनपर्छ या रुचि छ भने चित्र बनाउनुहोस्। यदि चित्रकलामा चासो छैन भने रङ्गीन पुस्तकमा रङ लगाउन पनि सकिन्छ। अनुसन्धानले के देखाउँछ भने रङले ध्यानमा प्रभाव पार्न सक्छ। एउटा अध्ययनले जटिल ज्यामितीय ढाँचामा रङ लगाउने मानिसमा चिन्ताको स्तर घटेको पत्ता लगाएको छ। यसले तनाव कम गर्नका लागि पनि सहयोग गर्छ, जसका कारण तपाईको आत्मविश्वासलाई बढाउन मद्दत गर्न सक्छ। त्यस्तै अर्को हो नाइ भन्न सिक्नुहोस्। आफूलाई असहज लाग्ने कामहरू गर्न छोड्नुहोस्। आफूलाई मन नलागी काम गर्दा त्यसले तनाव बढाउँछ र आत्मविश्वासको स्तरलाई भने घटाउँछ। तपाईको आत्मविश्वास घटाउने खालका गतिविधिहरूलाई अस्वीकार गर्नु ठिक हुन्छ। सामाजिक र भावनात्मक सीमाहरू सेट गर्नाले तपाईलाई मनोवैज्ञानिक रूपमा सुरक्षित महसुस गर्न सक्षम बनाउँछ। यसले तपाईलाई नियन्त्रणमा थप महसुस गर्न पनि मद्दत गर्छ। त्यस्तै अर्को आफ्नो लक्ष्य र योजनाहरूको सेट गर्नुहोस्। कहिलेकाहीँ योजना बिना काम गर्दा हाम्रो जीवनमा निराशा पनि थपिन सक्छ, जसले हाम्रो आत्मविश्वास घट्न सघाउ पुर्याउँछ। योजनाहरू बनाउँदा यथार्थपरक र आफूले सक्ने मात्रै बनाउनुपर्छ। आफ्नो लक्ष्य सेट गर्नाले लक्ष्य प्राप्त गर्न आत्मविश्वास पनि बढ्न सक्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई आत्मविश्वास बढाउन के गर्न सकिन्छ, कसरी आत्मविश्वास बढाउने, यो पनि एउटा स्वास्थ्यसँग सम्बन्धित जानकारी
हो। त्यसकारणले गर्दाखेरि आत्मविश्वासै भएन भने विभिन्न खालका समस्याहरू आउन सक्छन्। सामान्य एउटा रोग लागेको छ भने त्यसलाई सोच्ने, त्यसप्रति आफूलाई आत्मविश्वास भएन, त्यसप्रति तयारी भइएन भने यहाँहरूलाई थाहा छ अरू जटिल समस्याहरू निम्तिन सक्छन्। त्यसकारण आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया कम्तीमा एउटा चाहिँ जानकारी तपाईले कम्तीमा एउटा चाहिँ कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला हाम्रो प्रस्तुति कस्तो लागेको छ भनेर। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले सम्पन्न भएको हो। यसको सही उत्तर थियो 2079 विक्रम सम्वत 2079 चैतको 23 गतेदेखि 25 गतेसम्म काठमाडौँमा। समाचार पार्टी सामान्य ज्ञानको आजको प्रश्न छ विश्वकप फुटबल 2026 मा कति समूह निर्माण गरिने भएको छ। विश्वकप फुटबल 2026 मा कति समूह निर्माण गरिने भएको छ। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।